सो नेपालमा चाहिँ अहिले धेरै कार ब्रान्ड्सहरू भित्र आएको छन् र त्यो मध्ये एक हो चाङ्गान, one of the biggest Chinese automakers. And this is the all-new Changan Alpine. Well, चाङ्गानको प्रिमियम पोर्टफोलियोबाट चाहिँ चाङ्गानले यो सेडानसँग चाहिँ नेपालमा एन्ट्री लिन खोजेको छ र भन्छ नि फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन. दे आर लुकिङ टु डु सो विथ दिस सेडान इन नेपाल. अब यो भिडियोमा चाहिँ हामी यसको सबै एस्पेक्ट्सको बारेमा हेर्नेछौँ र यसको अरू इम्पोर्टेन्ट फ्याक्टर्सहरू जस्तै रिलायबिलिटी र फ्युचर जस्तो कुरा पनि कुरा गर्नेछौँ. And will this car finally rewrite the market scenario for sedan segment in Nepal? Well, we'll find out in this video. So let's start with its design. So design नै यो गाडीको चाहिँ मेन हाइलाइट भन्दा पनि हुन्छ. यो प्राइस पोइन्टमा स्पेशली यो सेगमेन्टमा कम्प्याक्ट सेडानहरू मात्र अवेलेबल हुन्छ. तर कम्प्याक्ट सेडानको डिजाइन त्यस्तो अपिलिङ हुँदैन, विच इज वाइ दे आर नट एज पपुलर एज एसयुभिज. र चाङ्गानले चाहिँ त्यसलाई नै फोकल पोइन्ट बनाएको छ, मिनिङ प्रिमियम लुकिङ सेडान बट फर अ प्राइस अफ अ कम्प्याक्ट वान. र तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ कम्पेरेटिभली ठुलो विल बेस दिएको छ र यसले चाहिँ दुईवटा कुरामा असिस्ट गर्छ, स्पेसियस क्याबिन एन्ड मोर सिमेट्रिकल डिजाइन. सो यसमा स्पोर्टी फिल दिनको लागि चाहिँ धेरै एलिमेन्ट्सहरू युज गरेको छ. जस्तै अगाडिपट्टि हेर्नुहोस्, यो चाहिँ लेक्ससबाट इन्स्पायर्ड बटरफ्लाई ग्रिल दिएको छ विथ क्रोम फिनिस. त्यसै गरी अग्रेसिभ लुक्स दिनको लागि पनि यो स्पोर्टी हेडल्याम्प हाउजिङ दिएको छ विथ प्रोजेक्टर हेडल्याम्प्स. त्यसै गरी एलइडी डिआरएस चाहिँ तलपट्टि सिफ्ट गरिदिएको छ, द्याट कम्प्लिमेन्ट्स द फ्युचर भेरी गुड. अब हेडल्याम्प चाहिँ यसको येलो कलरको हो र यसको नाइट टाइम भिजिबिलिटी पनि चित्त बुझ्दैन छ. गाडीको कम्पेरिजनमा साइड प्रोफाइल र रियर सेक्सनलाई चाहिँ सिम्पल नै राखेको छ. साइडबाट सरल लाइन्स र क्रिजेसहरू नोटिस गर्न सक्नुहुन्छ. यसले चाहिँ एक लेभलको स्ट्रिमलाइन एस्थेटिक्स पनि प्रोभाइड गर्छ. र क्रोम चाहिँ अब धेरै ठाउँमा युज भएको छैन, यही विन्डोज सेक्सनमा मात्र देख्न सक्छौँ हामीले क्रोम. डोर ह्यान्डल्स र साइड मिरर्स चाहिँ बडी कलरमै आउँछ. त्यसै गरी यसमा चाहिँ 15 इन्चको अलोय वेल्स पनि एज स्ट्यान्डर्ड नै आउँछ. सो सिमिलरली रियर सेक्सनलाई पनि सिम्पल राखेको छ होइन. यो स्टाइलिस टेल ल्याम्पहरू दिएको छ, तर दिज आर बल्ब्स नट एलइडीज. त्यसै गरी बडी कलर बम्पर दिएको छ र माथिपट्टि यो पार्किङ क्यामेरा एज वेल. अब यति भनिसकेपछि लेट्स ओपन अप द बुट. अब सो सेगमेन्टकै लार्जेस्ट बुट स्पेस त भन्नु मिल्दैन यसलाई, तर डिसेन्टली साइज लगेजहरू चाहिँ मजाले अटाउँछ होइन. त्यसै गरी यु गेट स्पेयर टायर अन्डर द बुट एट स्ट्यान्डर्ड. सो अनलकिङको लागि चाहिँ हामीलाई बेसिक की नै दिएको छ होइन. अब अग्रेसिभ प्राइस पोइन्ट मेन्टेन गर्नको लागि अनफर्चुनेटली यसमा किलेस एन्ट्री, पुस स्टार्ट स्टप बटन र क्रुज कन्ट्रोल जस्तो फिचर्सहरू चाहिँ हामीले देख्न पाउँदैनौँ. अब इन्टेरियर चाहिँ मोस्टली प्लास्टिकबाट नै बनेको छ, तर क्वालिटी फिल्स नाइस. ड्यासबोर्ड र गाडी वरिपरि इन्ट्रेस्टिङ डिजाइन प्याटर्न्सहरू नोटिस गर्न सक्नुहुन्छ. तर प्लास्टिक नै भए पनि स्टिचिङ एलिमेन्ट्स र स्याटिन फिनिस प्रोभाइड गरेको छ. र यसले गर्दा चाहिँ एउटा लेभलको हुन्छ नि हाई क्वालिटी र प्रिमियम फिल पनि दिन्छ. सिमिलरली अरू स्पट्समा पनि हामीले यस्तै टेक्निकहरू चाहिँ देख्न सक्छौँ. डोर ह्यान्डल्स, गियर सिफ्टर र सिट्समा चाहिँ लेदर लाइक एलिमेन्ट्स इन्क्लुड गरेको छ. र एज अ रिजल्ट द सेडान फिल्स लग्जरियस इभन दो द प्राइसिङ सेज अदरवाइज. अब लुक्सलाई साइडमा राखेर लेट्स टक अबाउट यसको फिचर्सहरू. सो प्रिटी लोडेड ड्यासबोर्ड पाउनुहुन्छ कम्प्लिट विथ द टच इन्फोटेनमेन्ट सिस्टम. त्यसै गरी एसी कन्ट्रोल्स र मिडिया कन्ट्रोल्सलाई सेपरेट प्यानलमा दिएको छ र त्यसको तलपट्टि चाहिँ एउटा क्लाइमेट डिस्प्ले पनि दिएको छ. अब टच इन्फोटेनमेन्ट सिस्टम चाहिँ अलिक बेसिक नै छ, तर इट इज स्टिल प्रिटी रेस्पोन्सिभ. अनफर्चुनेटली मोबाइलसँग कनेक्ट गर्नको लागि चाहिँ ब्लुटुथ कनेक्टिभिटी मात्र दिएको छ. त्यो बाहेक सेडानलाई कस्टमाइज गर्न फ्यु एडिसनल अप्सन्सहरू पनि दिएको छ. प्लस रियर क्यामेराको क्वालिटी चाहिँ सेगमेन्टमा टिपिकली देखिने भन्दा धेरै नै राम्रो लाग्यो मलाई. एनिवेज यस्तो ब्लू एक्सेन्ट्सहरू पनि दिएको छ ठाउँ ठाउँमा, विच काइन्ड अफ फिल्स आउट अफ द ब्लू, तर राम्रो देखिन्छ. 12 भोल्ट सकेट र युएसबी चार्जिङ पोर्ट पनि इन्क्लुडेड छन्, बट फोन हाल्ने स्पट चाहिँ अलिक सानो छ. फर्चुनेटली द ग्लोभ बक्स एन्ड सेन्टर आर्मरेस्ट स्टोरेज चाहिँ दे आर लार्ज इनफ र डोर पकेट्समा पनि इजिली 1 लिटरको बोतल चाहिँ मजाले हाल्न सकिन्छ. मुभिङ अन, फ्ल्याट बटम स्टियरिङ विल दिएको छ, परह्याप्स टु मेक द ड्राइभिङ एक्सपिरियन्स फिल मोर लग्जरियस. अरू चाहिँ सबै हुन्छ नि सेगमेन्ट स्ट्यान्डर्ड नै छ, जस्तै इन्स्ट्रुमेन्ट क्लस्टर होस्, एनालग डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर होस् अथवा पावर मिरर कन्ट्रोल हुन्छ नि, सबै इट इज जस्टिफाइबल फर दिस प्राइस पोइन्ट. अब टकिङ अबाउट द सिट्स, अगाडिको सिट्सलाई चाहिँ म्यानुअली एडजस्ट गर्न मिल्छ एन्ड दिज आर कम्पेरेटिभली कम्फर्टेबल. तर रियर सिट्स टेल ए डिफ्रेन्ट स्टोरी. स्योर इनफ राम्रो लेग रुम र हेड रुम प्रोभाइडेड नै छ. इभन हेड रेस्ट र आइसोफिक्स पनि इन्क्लुड गरेको छ, जुन चाहिँ यो प्राइस पोइन्टमा टिपिकली हामी पाउँदैनौँ. तर इट्स स्टिल ल्याक्स डिसेन्ट थाई सपोर्ट है. सो पछाडिपट्टि चाहिँ टल प्यासेन्जर्सहरूलाई चाहिँ त्यति कम्फर्टेबल हुँदैन, स्पेसली लङ राइड्समा. त्यसै गरी इन कम्पेरिजन टु फ्रन्ट सिट्स, पछाडिको सिट्समा चाहिँ त्यति इन्ट्रेस्टिङ फिचर्सहरू पनि दिएको छैन. न त युएसबी चार्जिङ पोर्ट दिएको छ, न त आर्मरेस्ट दिएको छ. इन्स्टेड एउटा सानो स्टोरेज स्पट दिएको छ राइट इन द मिडल.
अब कुरा गरौँ इन्जिनको विच इज ए 1.4 लिटर पेट्रोल इन्जिन र कम्पिटिसनमा भएको अरू सेडानहरूभन्दा चाहिँ धेरै राम्रो पावर ट्रेन फिगर चाहिँ यसले जेनेरेट गर्छ र इन्ट्रेस्टिङली त्यो लिडिङ पर्फर्मेन्स फिगर डज नट टेक इट्स टल अन इट्स माइलेज। चाङ्गन कल्स दिस ए ब्लू कोर इन्जिन टेक्नोलोजी। बेसिकली यसको मेन मोटो भनेको सिटी ड्राइभिङमा कम्फर्ट मेन्टेन गर्दै हाइएस्ट पोसिबल माइलेज प्रोड्युस गर्ने हो। सिम्पली पुट द्याट इज वाट इट डज। सो माइलेज फोकस सेडान भएको भएर चाहिँ यसको पर्फर्मेन्स चाहिँ अलिक ल्यागी हुन्छ कि जस्तो लागेको थियो, तर द्याट वाजन्ट द केस एन्टायरली। इनिसियली पिकअप बिल्ड हुँदै जान्छ र बिस्तारै चाहिँ यसको फुल पावर चाहिँ रियलाइज गर्न सकिन्छ, प्लस हायर स्पिड्समा लान त्यतिको स्ट्रगल पनि छैन। फर्दरमोर गाडी सधैँ स्टेबल, कन्फिडेन्स इन्सपायरिङ र इन कन्ट्रोलमा नै हुन्छ। म्यानुअल ट्रान्समिसन हो, सो सिफ्टिङ एक्सपिरियन्स सजिलो र स्मुथ नै छ। द क्याबिन फिल्स राइट एट होम, न त इन्जिन नोइज डिस्टर्बेन्स हुन्छ न त भाइब्रेसन्स नै। अगाडि भनेको जसरी नै स्टियरिङले गर्दा ड्राइभिङ एक्सपिरियन्स निकै रमाइलो रह्यो। सो इन्जिन रिफाइनमेन्ट चाहिँ यसको सोचेको भन्दा धेरै नै राम्रो छ, प्लस यसको कर्नरिङ र ब्रेकिङ पनि चित्त बुझ्दो नै छ। त्यसै गरी अब हाइवेजमा इट्स साइन्स द मोस्ट र सिटी ट्राफिकमा नि कम्फर्टेबलै छ, तर अफ रोड र अलिक बिग्रेको रोड्सहरूमा चाहिँ अलिक केयरफुल भएर चलाउनु पर्ने हुन्छ। त्यसै गरी अब यो चाहिँ सेडान सेगमेन्टमा परेको कारणले गर्दाखेरि यसको जुन ग्राउन्ड क्लियरेन्स छ त्यो पनि त्यति राम्रो चाहिँ छैन। अब यसको सस्पेन्सन चाहिँ कम्फर्टको लागि ट्युन गरेको छ। अल इन अल अन रोड पर्फर्मेन्स इट्स बटर स्मुथ। Moving on, I have to be very honest here. I enjoyed the experience more than I thought I would. सेडानबाट एक्सपेक्ट गर्न सकिने सबै इम्पोर्टेन्ट एलिमेन्ट्स चाहिँ छन्, स्टाइल, कम्फर्ट, पर्फर्मेन्स र जस्टिफाएबल फिचर लिस्ट। However, none of that matters when it is a new brand. अब नयाँ ब्रान्ड भइसकेपछि सबैको कन्सर्न चाहिँ फ्युचर प्रुफ र रिलायबिलिटी नै हुन्छ, र यही कन्सर्नलाई बोकेर चाहिँ वी रिच्ड आउट टु चाङ्गन नेपाल एन्ड दे वेयर काइन्ड इनफ टु अस्योर द्याट इट इज हियर टु स्टे। वेल, कम्पनीले चाहिँ सोरुमभन्दा अगाडि नै सर्भिस सेन्टर इस्टाब्लिस गरिसकेको छ र प्लस यसमा चाहिँ एमएडब्ल्यूको ट्रस्ट प्लस भेटरन एक्सपिरियन्स पनि कायम रहनेछ। त्यसै गरी चाङ्गन एम्स अन बिङ वान अफ द टप अटोमोबाइल ब्रान्ड्स इन नेपाल, र त्यही भएर चाहिँ कम्पनीको फोकस चाहिँ अहिले सोरुम, स्पेयर पार्ट्स र सर्भिसमा रहेको छ। प्लस अब अहिले चाहिँ हुन्छ नि एल्सबिन मात्र भए पनि पोर्टफोलियो चाहिँ फर्दर एक्सपान्ड हुनेछ र हामीले चाहिँ यस्तै भ्याल्यु फर मनी प्रिमियम चाङ्गन अटोजहरू चाहिँ नेपालमा धेरै नै देख्नेछौँ। अब लेट्स टक अबाउट यसको कम्पेरिजन्सहरू। सो चाङ्गन एल्सपिनले डिरेक्टली कम्पिट गर्छ प्रोटोन सागा, स्कोडा ऱ्यापिड र होन्डा अमेजसँग। अब सिन्स ऱ्यापिड बिलोङ्स टु एमएडब्ल्यू, यसको मेन कम्पेरिजन्सहरू छ प्रोटोन सागा र होन्डा अमेज। अब हुन्छ नि डिरेक्ट स्पेक सिट कम्पेयर गर्ने हो भने चाहिँ एल्सपिन विन्स इन टर्म्स अफ पर्फर्मेन्स, माइलेज एन्ड प्राइस। वेयर अलिकति फिचर रिच बडी हुनसक्थ्यो होला, तर यो प्राइस पोइन्टमा यु क्यान ओन्ली डु सो मच। त्यसै गरी ओभरअल एक्सटिरियर लुक हेर्ने हो भने पनि कम्पेरिजन्स भन्दा चाहिँ एल्सपिन लुक्स मच मोर स्टाइलिस, त्यसै गरी इट लुक्स मच मोर प्रिमियम एज वेल, एन्ड अगेन दिस इज वेयर द भ्याल्यु फर मनी बिकम्स मोर क्लियर। सो एल्सपिन चाहिँ एउटा प्रिमियम सेडान हो जसले चाहिँ लग्जरीलाई रिडिफाइन गर्न खोजेको छ। फ्युचरिस्टिक डिजाइन दिएर होस् अथवा अग्रेसिभ प्राइसिङ मेन्टेन गरेर, मेबी दिस विल फाइनली ब्रिङ सेडान्स ब्याक इन्टु पपुलारिटी। नेभरलेस दिस इज देयर भ्याल्यू फर मनी अफरिङ, र इफ दे आर लुकिङ टु मेक अ फर्स्ट इम्प्रेसन, दे हेभ डेफिनेटली मेड इट। सो यो भिडियोमा चाहिँ यति नै। राम्रो लाग्यो लाइक गरिदिनुहोस्, सेयर पनि गर्नुहोस् होला, र यस्तै कन्टेन्ट्सहरूको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यहाँबाट त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन्स। अन्टिल नेक्स्ट टाइम, नमस्ते।